हेलो स्टुडेन्ट्स, यो भिडियो क्लास 12 स्टुडेन्ट्सको लागि हो। अब हामी सबभन्दा पहिला कुरा गरौँ एउटा क्वेशन्सको बारेमा। लास्ट भिडियोमा हामीले जुन डिस्कस गरेको थियौँ लिनियर प्रोग्रामिङ प्रब्लमको सिम्प्लेक्स मेथडको बारेमा, त्यसैको रिलेटेड यो भिडियो रहेको छ जसमा हामी सिम्प्लेक्स मेथडबाट एउटा क्वेशन सल्भ गरेर हेर्छौँ। क्वेशन हेर्नु होला, एक्सरसाइज 21.3 को क्वेशन नंबर 3 में रहेको छ तपाईको कि यूज सिम्प्लेक्स मेथड टू फाइंड ऑप्टिमल सोल्यूशन। तो ऑप्टिमल सोल्यूशन को मतलब के हुन्छ भने ऑप्टिमल ले दुईटा वर्ड दिन्छ, एउटा मैक्सिमल र एउटा मिनिमल, यानी कि मैक्सिमम र मिनिमम। बुझ्नुभयो? तो मैक्सिमम र मिनिमम मध्ये कुनै पनि क्वेशन सोध्यो भने त्यसलाई ऑप्टिमल भन्न सकिन्छ। ऑप्टिमल सोल्यूशन को मतलब हैन मैक्सिमम भ्यालु निकालो अथवा मिनिमम भ्यालु निकालो अफ द फलोइंग एलपी प्रब्लम। एलपी भनेको लिनियर प्रोग्रामिङ प्रब्लम्स। तो यो हाम्रो लिनियर प्रोग्रामिङ प्रब्लम रहेको छ जसमा मैक्स भनेको मैक्सिमम भ्यालु निकाल्नु छ कसको, जेड को। जेड डिपेन्ड गर्छ कसमाथि, x1 र x2 माथि। तो यो x1 र x2 इंडिपेंडेंट भेरिएबल हो र जेड चाहिँ डिपेंडेंट भेरिएबल भयो। अब कंडीशंस के रहेको छ त x1 + 2x2 6 भन्दा सानो हुनु पर्यो र 4x1 + 3x2 12 भन्दा सानो हुनु पर्यो र x1 र x2 दुईटै ग्रेटर देन 0 यानी कि पोजिटिभ हुनु पर्यो। अब सिम्प्लेक्स मेथड को हामी जुन पढिएको रुल्स छ त्यसलाई फलो गर्दै र यो क्वेशनलाई हेरौँ। सबभन्दा पहिला यहाँ क्वेशनले के लेखेको छ भने जनरल लिनियर प्रोग्रामिङ प्रब्लम हाम्रो यस्तो थियो, मैक्सिमाइज गर्ने जेड को भ्यालु ax + by हैन, यसलाई 1 मान्ने। सब्जेक्ट 2 मा यहाँ ख्याल गर्नुपर्छ कि जुन कन्डिशन्स दिन्छ, यदि मैक्सिमाइज को क्वेशन छ भने यो लेस देन इनइक्वालिटी हुनुपर्छ। ठीक छ? तो यहाँ हामी क्वेशन हेरौँ आफ्नो। यहाँ पनि जुन दुईटा कन्डिशन्स छ त्यसमा कुन इनइक्वालिटी छ, लेस देन छ भने यो ठीक छ। यदि यहाँ लेस देन नभएर यस्तो इनइक्वालिटी भयो भने हामी के गर्थ्यौं भने दुवै साइडमा, लेफ्ट र राइट दुवै साइडमा माइनसले मल्टिप्लाई गरिदिने। माइनसले मल्टिप्लाई गरेपछि के हुन्छ भने यो इनइक्वालिटी को डाइरेक्सन जुन हुन्छ त्यो पल्टिहाल्छ, चेन्ज भइहाल्छ। तो यो कुरा हामी ख्याल गरौँला। अब हाम्रो क्वेशन यस्तो छ भने सबभन्दा पहिला के भनेको छ भने युजिङ स्लैग भेरिएबल इन इनइक्वालिटीज 2 and 3। मतलब यो दुईटा जुन इनइक्वालिटी हुन्छ त्यसमा स्लैग भेरिएबल को यूज गर्ने। स्लैग भेरिएबल भनेको जुन लेस साइड हुन्छ, कम वाला भ्यालु वाला साइड हुन्छ, यो लेस छ C1 भन्दा। तो यहाँ हामी केही भेरिएबल जोड्छौं, यही s र अर्को इनइक्वालिटी में पनि केही भेरिएबल जोड्छौं जसलाई r भनिन्छ, जसले स्लैग भेरिएबल। पहिला हामी यतिसम्म लेखौं। त हामीले यो क्वेशनमा सबभन्दा पहिला के गर्ने, सल्युसन गर्दाखेरि लेख्ने गिभन लिनियर प्रोग्रामिङ प्रब्लम इज। तो हाम्रो लिनियर प्रोग्रामिङ प्रब्लम रहेको छ मैक्सिमाइज गर्ने कसको भ्यालु, z, that is 7x1 + 5x2, this is 1, and subject to लाई हामी भनौं 4x1 plus x1 + 2x2 less than 6। यसलाई इनइक्वालिटी 2 पढ्ने, यसलाई 4x1 + 3x2 लेस देन इक्वल टू 12 यो हामीले 3 पढ्ने। यसमा x1 र x2 ग्रेटर देन 0 छ। यो यहाँसम्म ठीक भयो। अब हामी के गरौँ, यो 2 र 3 जुन इनइक्वालिटी छ त्यसमा स्लैग भेरिएबल को यूज गरौँ। युजिङ स्लैग भेरिएबल्स इन इनइक्वालिटीज 2 and 3 we get। तो यसमा x1 + 2x2 यो सानो छ 6 भन्दा, तो हामी यसमा के कति जोड्ने त s जोडिदिने। अनि त्यसपछि 4x1 + 3x2 मा r जोडिदिने अनि यो भइहाल्छ 12। तो यो हाम्रो इक्वेसन 4 भयो, यो इक्वेसन 5 भयो। ठीक, यसमा हामी भन्छौं where s
positive and R are positive are slack variables. यो पोजिटिभ भन्दा नन नेगेटिभ भन्न मिल्छ। अब कुरा गरौँ हामी के को युज गर्ने। त हाम्रो थ्योरीले के भनेको थियो कि अब यो लेखिसकेपछि स्ल्याक भेरिएबल्सको बारेमा युज गरिसकेपछि हामीले स्ट्यान्डर्ड फर्म अफ लिनियर प्रोग्रामिङ फर्म लेख्ने। स्ट्यान्डर्ड फर्म लेख्दाखेरि सबभन्दा पहिला हामीले हेर्नु पर्यो कि हामीसँग के छ। त हामीसँग 1 छ, ठीक छ। यो 2 र 3 को सट्टामा हामी अब 4 र 5 को युज गर्ने, यानी कि यसको सट्टामा हामी यो दुईटा युज गर्ने जसमा इक्वेशन्स हामी बनाएको छौँ इन्क्लुडिङ स्ल्याक भेरिएबल्स। त यहाँ रहेको छ 1 मा जेड, एक्स र वाई यो तीनटा भेरिएबल रहेको छ र 4 र 5 मा पनि हेरौँ एक्स्ट्रा आयो एस र आयो यसमा हेर्दाखेरि यो तीनटै इक्वेशन्समा हैन 5 वटा भेरिएबल्स रहेको छ, एक्स वाई जेड अनि एस र आर। त रुल्स के हुन्छ भने कि तपाईँ जुन कन्स्ट्यान्टहरू छ भने त्यसलाई अर्को साइडमा राख्ने आरएचएस, द्याट सुड बी पोजिटिभ। त यो आरएचएस भयो हैन। अनि बाँकी सबै भेरिएबल्स यो जुन छ यसमा एक्स वाई एस वाला टर्म लेख्ने, जुन भेरिएबल छैन यसरी 0 लेखेर लेख्ने। फेरि यो इनइक्वालिटी इक्वेशन्सलाई यहाँ लेख्ने अनि यसलाई जुन लेख्दाखेरि म्याक्सिमाइज वाला जुन छ कन्डिसन त्यसलाई एक्स र वाई को भेरिएबललाई यतापट्टि ल्याएर लेख्नुपर्छ, जसमा यो भ्यालु नेगेटिभ रहन्छ, लेफ्ट साइडमा ल्याएर लेख्ने। अनि यो जेड चाहिँ पोजिटिभमा बस्नुपर्छ। त हामी फेरि त्यसलाई लेखौँ। हाम्रो क्वेशन्स जुन रहेको छ त्यसमा हेरौँ। म्याक्सिमाइजको यो रहेको छ 1, यो 2 र 3 को सट्टामा हामी 4 र 5 युज गर्ने। सबभन्दा पहिला हेरौँ भेरिएबल्स कुन कुन छ हामीसँग। x1 छ, x2 छ, s छ, r छ, 4 वटा यो भेरिएबल भयो र एउटा यहाँ z छ, 5 वटा भयो। त पहिला यसलाई लेखौँ हामीहरू। x1 प्लस स्ट्यान्डर्ड फर्म अफ लिनियर प्रोग्रामिङ प्रब्लम, माथिको लिनियर प्रोग्रामिङ प्रब्लमलाई स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि के गरौँ भने x1 प्लस 2x2 प्लस s 0 इन्टु r 0 इन्टु यसमा अर्को भेरिएबल छैन द्याट इज z अनि इज इक्वल टु 6। त्यसपछि हामी यो इक्वेसनलाई लेखौँ 4x1 प्लस 3x2 प्लस यसमा s छैन, r छ अनि z छैन, ठीक। त्यसपछि हामी कुरा गरौँ यो वाला फर्म 1 को। त z इज इक्वल टु 7x1 5x2, त -7x1 -5x2 s भेरिएबल त्यहाँ छैन, r पनि छैन, एन्ड देन z एन्ड द RHS साइड 0 छ। वी क्यान राइट x पोजिटिभ, y पोजिटिभ, s पोजिटिभ, नन नेगेटिभ भनौँ अनि r इज नन नेगेटिभ। पोजिटिभ भनेको 0 भन्दा ठुलोलाई भनिन्छ, 0 इन्क्लुड भयो भने त्यसलाई नन नेगेटिभ भनिन्छ, यानी कि त्यो नेगेटिभ छैन, 0 हुन सक्छ र 0 भन्दा बढी हुन सक्छ, यसलाई नन नेगेटिभ भनिन्छ। अनि अब यो तीनटालाई हामी सिम्प्लेक्स टेबलमा लेखौँ। त कम टू द सिम्प्लेक्स टेबल। सिम्प्लेक्स टेबल को लागि हामी लास्ट भिडियोमा यस्तो एउटा टेबल बनाएको थियौँ। सबभन्दा पहिला जति पनि भेरिएबल छ त्यसलाई यो माथि हेडिङमा राख्ने, यानी कि x1 x2 s r z, दिस इज द RHS साइड। यहाँ लेखिन्छ बेसिक भेरिएबल। अनि त्यसपछि हामी के गर्नुपर्ने हुन्छ, यो फर्स्ट यो कन्डिसन्सबाट आएको जुन x1 कोफिसिएन्ट 1, x2 कोफिसिएन्ट 2, s को कोफिसिएन्ट कति 1 अनि r को 0, z को 0 अनि 6। यो इक्वेसन जुन बनेको छ यसमा s भेरिएबल जुन थियो त्यो नन जीरो थियो, द्याट्स वाइ यहाँ पे s लेखिन्छ। अनि यहाँ फेरि 4 3 0 अनि यसको r को कोफिसिएन्ट 0 छैन,
द्याट्स वाइ यहाँ आर लेखौँ हामीहरू अनि आरएचएस साइडमा 12 अनि यो बटम रोमा हामी यो वाला पार्ट लेख्ने -7 -5 0 0 1 अनि 0 यसमा नन जिरो पार्ट भनेको जेडको रहेको छ। ठिक छ। अब हाम्रो कतिवटा कलम छ भने र कतिवटा रो छ यो कुरा हामी बुझौँ। यहाँ हाम्रो रुल्स रहेको छ सेम ठ्याक्क त्यस्तै छ। कलम 1 कलम 2 कलम 3 कलम 4 कलम 5 र आरएचएस साइड भनिन्छ र रोको कुरा गर्दाखेरि यो फर्स्टलाई R1 भनिन्छ, यसलाई R2 भनिन्छ र यो थर्ड वाला जुन बटम रो छ त्यसलाई R3 भनिन्छ। अब हामी 1 बाइ 1 यो रुल्सलाई बुझ्दै जाने र एक्सरसाइजतर्फ अगाडि बढ्दै जाने। यो रुल्समा फर्स्टमा के लेखेको छ भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कि इफ बटम रो भनेको यो R3 इफ बटम रो कन्टेन्स अल नन नेगेटिभ देन RHS कन्टेन्स मैक्सिमम भ्यालु अफ Z। मतलब बटम रोमा यदि यो तलपट्टिको रोमा यदि सारा भ्यालु नन नेगेटिभ भयो यानी कि 0 अथवा 0 भन्दा बढी भयो, कोही नेगेटिभ छैन भने, नेगेटिभ हुनु भएन, नेगेटिभ छैन भने तपाईको अगाडि हिसाब सल्भ हुँदैन, त्यही एन्सर भइसकेको छ। अनि एन्सर के हुन्छ Z को भ्यालु यहाँबाट हेर्नु होला, यहाँ जे हुन्छ त्यही एन्सर भइहाल्छ। अनि त्यो बेला x को भ्यालु 0 राखिदिने, y को भ्यालु 0 सिधिहाल्छ। जसरी यहाँ हेरौँ यो क्वेसनमा हामीले यो रो भयो R1, यो रो भयो R2, यो रो भयो R3। दिस इज द बटम रो and this is the column 1, this is called column 2, this is called column 3, column 4, column 5 अनि यो RHS साइड भनिन्छ। त खैर यो माथिको यो कुराहरू लेख्नु पर्दैन प्रत्येक हिसाबमा। यो बुझ्दाखेरि हामी हेरौँ यो बटम रोमा नेगेटिभ भ्यालु भएन भने, यहाँ नेगेटिभ त छ भएन, मानौ यो र यो दुइटै पोजिटिभ भइदिएको भए Z को भ्यालु यहाँ जे हुन्छ त्यही हुन्छ म्याक्सिमम भ्यालु अनि त्यही हिसाब सिधिहाल्छ। तर यहाँ नेगेटिभ छ त रुल्सले के भन्छ त्यसले हामी फलो गरौँ। रुल्स नम्बर 2 त्यसले भन्छ कि इफ बटम रो कन्टेन्स नेगेटिभ भ्यालु देन कन्सिडर कलम कन्टेनिङ स्मलर वान विच इज नेगेटिभ। भनाइको मतलब यदि नेगेटिभ भ्यालु छ भने त्यो नेगेटिभमा पनि सानो कुन पर्यो त्यो पहिला कलम पत्ता लगाऊ। इन द सेन्स यहाँ नेगेटिभ भ्यालु दुईटा रहेको छ, एउटा -7 र एउटा -5। ठिक, त सानो कुन पर्यो, सानो भयो -7। ठिक छ, नेगेटिभमा यो सानो भयो अनि -5 ठुलो मानिन्छ। त यो सानो भयो भने अब यो भ्यालु कसमा बसेको छ, कलम 1 मा। तो यो कलम 1 लाई हामी पाइभोट कलम भनिन्छ। यहाँ क्लियरली लेखेको छ, रिड गर्नु होला। द कलम कन्टेनिङ स्मलर भ्यालुज यानी कि -1 इज कॉल्ड पाइभोट कलम। तो हामी यहाँ फर्स्ट में लेख्ने कि -7 इज नेगेटिभ भ्यालु एंड स्मलर वन सानो छ। सो C1 इज पाइभोट कलम। यो हाम्रो पाइभोट कलम भयो। बुझ्नुभयो पाइभोट कलम कसलाई भनिन्छ? यो कलम हाम्रो पाइभोट कलम भयो। अब नेक्स्टमा आउनुस्। यो भन्छ पाइभोट कलम पत्ता लगाइसकेपछि अब फाइन्ड नन नेगेटिभ रेसियो। अब रेसियो पत्ता लगाउनुस्। तो नन नेगेटिभ रेसियो को मतलब रेसियो नेगेटिभ हुनु भएन। अनि रेसियो कसरी पत्ता लगाउने? आरएचएस डिवाइडेड बाई पाइभोट कलम। तो हेर्नुस् यहाँ आरएचएस भनेको यो रहेको छ अनि पाइभोट कलम हाम्रो यो C1 रहेको छ। तो हामी पनि यहाँ लेखौँ आरएचएस डिवाइडेड बाई पाइभोट कलम। तो के पाइरा छौ? आरएचएस में यो 6 लिनुपर्छ अनि 6 को तल यो 1 लिनुस्। ठ्याक्क यसैको यो एलिमेन्ट लिने पाइभोट कलम को। अनि यो 12 को तल कुन लिने? 4। अब हेर्नुस् यो डिवाइड गरेर हेर्नुस् यो कति भइरा छ? सोच्नुस् यो कति भइरा छ? यो 6 भयो।
यो कति भइरहेछ, यो 3 भयो, दुइटै पोजिटिभ छ नि, त दुइटै पोजिटिभ छ भने द्याट इज द नन नेगेटिभ, मतलब नेगेटिभ हुनु भएन। अब यसमा कम्पेयर गर्नुहोस्, कुन रेसियो सानो भयो 3, त यो 3 जब सानो भयो भने यसको मतलब यो 3 को तल जुन बसेको छ 4, यानी कि यो 4 पाइभोट एलिमेंट भयो, दैट इज कॉल्ड पाइभोट एलिमेंट। आई रिपीट, यहाँ नोट्स में पढ्नुस् के लेखेको छ कि फाइन्ड नन नेगेटिभ रेसियो, इन द सेन्स रेसियो पत्ता लगाउँदाखेरि त्यो नेगेटिभ हुनु भएन, यदि रेसियो नेगेटिभ छ भने त्यसलाई कन्सिडर नगर्ने। ठीक, अब डिनोमिनेटर अफ स्मलर रेसियो इज पाइभोट एलिमेंट, जो रेसियो सानो हुन्छ त्यसको डिनोमिनेटरलाई हामी के भन्ने, पाइभोट एलिमेंट भन्ने। यहाँसम्म त क्लियर भयो। अब नेक्स्ट में के भन्छ, रो कंटेनिंग पाइभोट एलिमेंट इज कॉल्ड पाइभोट रो, यानी कि तपाई जुन यो 4 भयो इज पाइभोट एलिमेंट भयो, यो कुरा हामी लेख्नु पर्यो। और 4 जुन रो में बसिरहेछ दैट इज रो R2, त R2 इज पाइभोट रो, यो हाम्रो पाइभोट रो भयो, यो दोस्रो रो पाइभोट रो भयो। अब हामी के गर्ने भने यहाँ अगाडि के बढ्ने कि मेक पाइभोट एलिमेंट इज 1, मतलब पहिला पाइभोट एलिमेंटलाई 1 बनाउने। पाइभोट एलिमेंट हाम्रो के रहेको छ 4, एंड रिमेनिंग एलिमेंट अफ पाइभोट कलम इज 0। ठीक छ, 1 बनाउने फर्मुला यो रहेको छ अनि 0 बनाउने पनि फर्मुला रहेको छ। पहिला हामी बुझौँ पाइभोट एलिमेंट कुन हो र पाइभोट नन पाइभोट कसलाई भन्ने। यो 4 पाइभोट एलिमेंट भयो, आ यो कलम हाम्रो C1 जुन छ त्यो कलममा को बसिरहेछ, त यो 1 बसिरहेछ र -7 बसिरहेछ, त यो 4 पाइभोट एलिमेंट भनिन्छ र 1 र -7 लाई नन पाइभोट एलिमेंट भनिन्छ। यिनीहरू पाइभोट एलिमेंट होइनन्। त हामी पहिला 4 लाई 1 बनाउने, यानी कि पाइभोट एलिमेंटलाई 1 बनाइन्छ, र नन पाइभोट एलिमेंट यानी कि 1 र -7 लाई 0 बनाउने। ठीक, अब 1 र 0 कसरी बनाउने त्यसको लागि फर्मुला छ। अर्को कुरा, जुन R2 हो त्यो पाइभोट रो हो, पाइभोट रो मीन्स मेन रो भने पनि हुन्छ, पाइभोट इन द सेन्स मेन, मुख्य। तो यो मुख्य रो भयो किसिमको पाइभोट रो, अनि बाँकी जुन छ R1 र R3 रोहरू त्यो नन पाइभोट रोमा जाने गइहाल्छ। सबभन्दा पहिला हामी यहाँ एउटा कुरा अझ लेख्नु पर्यो, अगाडिको नोट्समा छ कि यो x1 जुन भ्यारिएबल छ पाइभोट कलममा बसेको, त्यो भ्यारिएबलले यो r लाई हटाएर आफै बस्छ। नोट्स में यो कुरा लेखिएको छ कि भ्यारिएबल रिप्लेसेस द भ्यारिएबल इन पाइभोट रो। भ्यारिएबल इन पाइभोट कलम, जुन भ्यारिएबल पाइभोट कलममा बसिरहेछ त्यो भ्यारिएबलले आर पाइभोट रो को भ्यारिएबललाई रिप्लेस गरेर आफै बस्छ। गेट द रुल्स। यहाँ F नंबर रीड गर्नु होला। भ्यारिएबल इन पाइभोट कलम, जुन भ्यारिएबल पाइभोट कलम में छ इंटर्स एंड रिप्लेसेस। इंटर मतलब त्यो त्यहाँबाट इन्ट्री गर्छ र हटाएर बस्छ कसलाई, भ्यारिएबल इन पाइभोट रो, एंड सच भ्यारिएबल इज कॉल्ड इंट्रिङ भ्यारिएबल। त्यो भ्यारिएबललाई हामी के भन्ने, इंट्रिङ भ्यारिएबल भन्ने। यानी कि हामीले यो x1 जुन छ त्यसले r लाई हटाएर आफै बस्छ र x1 लाई हामी इंट्रिङ भ्यारिएबल भन्छौं। x1 replaces r and x1 is entering variable। अब रह्यो कुरा यो 4 लाई 1 बनाउने, यो 4 लाई 1 बनाउने कुन तरिका रहेको छ, हामीसँग फर्मुला रहेको छ। दिस इज आवर फर्मुला टू मेक 1। के लेखेको छ यहाँ पाइभोट रो लिने
पाइभोट रोलाई पाइभोट एलिमेन्टले डिवाइड गर्दिने। त पाइभोट रो यहाँ कुन रहेको छ? पाइभोट रो हाम्रो R2 रहेको छ। यो R2 यानी कि R2 मा यो पुरै आउँछ। यो पुरैलाई हामी कतिले डिवाइड गर्दिने? 4 ले डिवाइड गर्दिने। Look at this. We have to write R2 यानी कि this is pivot row changing to pivot row dividing by pivot column. फॉर्मूला थियो नि pivot row divide by pivot column। तो pivot element कति हुन्छ? 4। तो 4 ले हामी डिवाइड गर्दिने। यो हाम्रो फर्मुला रहेको छ। अब हामी प्रोसेस गरौँ यसलाई। प्रोसेस कसरी गर्ने? फेरि टेबल बनाउने। पहिला हामी यो 1 बनाउने प्रोसेस गर्नु पर्यो। दिस इज बेसिक भेरिएबल x1 x2 s r z r h s। ठीक छ, यहाँ हेर्नुस् यो माथि x1 x2 s r z r h s। पहिला यो रो लेखौँ हामी R1 जस्ताको त्यस्तै S1 2 1 0 0 दिस इज 6। अनि हेर्नुस् R1 जस्ताको त्यस्तै लेखे। यो R2 लाई नि हामीले कतिले डिवाइड गर्नुपर्ने थियो? 4 ले। त तपाई के गर्नुस्? यो जम्मै R2 लाई तपाई 4 ले डिवाइड गर्नुस्। तो यसलाई 4 ले डिवाइड गर्यो भने कति हुन्छ? 1। यसलाई 4 ले डिवाइड गर्यो भने 3/4। यसलाई 4 ले डिवाइड गर्यो भने 0। यसलाई 4 ले डिवाइड गर्यो भने 1/4। यो 0 लाई 4 ले डिवाइड गर्यो भने 0। 12 लाई 4 ले डिवाइड गर्यो भने 3। अनि यो x1 r लाई रिप्लेस गरेर आफै बस्छ। त तपाई यो x1 लेख्नुस्, r त्यहाँ रहँदैन, यहाँ z हो। अनि यो -7 बटम रो जुन छ फेरि एज इट इज लेख्ने, किनकि हामी मात्र R2 लाई यहाँ चेन्ज गर्नु छ। R1 र R3 जस्ताको त्यस्तै हुन्छ। -7 -5 0 0 1 एन्ड 0। अब हामी अन्ततः आइसकेछौँ। अब यहाँ के भन्छ कि पाइभोट एलिमेन्टलाई 1 बनाउने, यानी कि पाइभोट एलिमेन्ट 1 भयो। अनि यो नन पाइभोट एलिमेन्टलाई के बनाउने? 0 बनाउने। अब यो दुईटालाई 0 बनाउने फर्मुला हेरौँ के रहेको छ। यो दुईटालाई 0 बनाउने। लुक एट दिस फर्मुला। टु मेक 0 जसलाई बनाउनु छ त्यसको लागि हामी नन पाइभोट रो लिने, फेरि एरो दिने, नन पाइभोट रो माइनस नन पाइभोट एलिमेन्ट इन्टु पाइभोट रो। लुक एट दिस फर्मुला। यस्तो फर्मुलाहरू तपाईँ युज गर्नुभएछ रो इक्विभ्यालेन्ट मेथडमा क्लास 11 मा तपाईले युज गर्नुभयो होला। खैर हेरौँ र युज गरेपछि बुझ्न सक्नुहुन्छ। फिलहाल यहाँ फर्मुलाको हिसाबले हामी लेखौँ नन पाइभोट रो कुन हो? यो कुन रो हो? R1। यो नन पाइभोट रो हो। फेरि यहाँ लेख्नु छ नन पाइभोट रो। लुक एट दिस, नन पाइभोट रो, फेरि नन पाइभोट रो अनि माइनस नन पाइभोट एलिमेन्ट। यहाँ नन पाइभोट एलिमेन्ट लेख्ने। नन पाइभोट एलिमेन्ट कुन हो? यो हो 1। अनि इन्टु अनि कुन लिने? पाइभोट रो लिने। नन पाइभोट एलिमेन्ट इन्टु पाइभोट रो, यानी कि पाइभोट रो कुन छ यहाँ? R2। लुक एट दिस। यसले के भनिरहेछ कि R1 बाट R2 घटाउने। यो 1 यहाँ नलेखे पनि हुन्छ, म यो अलिकति काट्दिन्छु यसलाई। त R1 - R2 भइरहेछ। R1 - R2 बुझ्नु भइरहेछ। यो प्रोसेस गरेर हेरौँ यहाँ तल के देखा पर्यो तपाईलाई। यो बेसिक भेरिएबल x1 x2 s r z r h s। त यो जस्ताको त्यस्तै हुन्छ। R1 - R2 प्रोसेस गरेर R1 को ठाउँमा लेख्ने, दैट इज द मिनिङ। त योबाट यो घटाउँदाखेरि यो 0, 2 बाट 3/4 घटायो भने कति हुन्छ? दिस इज 5/4। 1 बाट 0 घटाउँदा 1, 0 बाट 1/4 घटाउँदा -1/4, 0 बाट 0 घटाउँदा 0, 6 बाट 3 घटाउँदा 3। ठीक। अब यहाँ x1 यो जस्ताको त्यस्तै लेख्नुस्, किनकि यो पाइभोट रो हो। पाइभोट रोलाई हामी केही गर्नु छैन। पाइभोट रोमा हामीलाई 1 बनाउनु थियो, त्यो बनाइसकेको छौँ। अब यसलाई 0 बनाउनु थियो, यो 0 भइसक्यो।
अब यसलाई जिरो बनाउँदाखेरि हामी यही स्टेपमा गरौँ। अब यसलाई जिरो बनाउँदाखेरि फेरि कुन फर्मुला त जिरो बनाउनु छ, त नन पाइभोट रोको इलिमेन्टलाई जिरो बनाउनु छ भने यही फर्मुला युज गर्नुपर्छ। नन पाइभोट रो लेख्ने, नन पाइभोट रो मतलब यो कुन रोमा छ R3, फेरि यहाँ भनेको छ नन पाइभोट रो लेख, यानी कि फेरि R3 लेख माइनस, फेरि यहाँ लेखेको छ नन पाइभोट एलिमेन्ट लेख। नन पाइभोट एलिमेन्ट मतलब कसलाई जिरो बनाउनु गइरहेछौ -7 लाई, त यहाँ -7 लेख, त यहाँ माइनस अब फेरि -7 त यो +7 भइहाल्छ। अनि त्यसपछि पाइभोट रो लेख, पाइभोट रो यानी कि R2। ल यो प्रोसेस हेर्नुस् के भनिरहेछ, यो प्रोसेस बुझ्नु होला। यसले के भनिरहेछ कि तपाईँ R2 लाई 7 ले मल्टिप्लाई गरेर अनि R3 मा एड गर्ने। द्याट मिन्स यो सबैलाई 7 ले गुणा गर्नुस् अनि लगेर यसमा R3 मा जोड्नुस्, गर्नुस् त प्रोसेस। यो 7 ले मल्टिप्लाई हुन्छ हैन R2, अनि यसमा आएर एड भयो भने 0। यो 7 ले मल्टिप्लाई गरेर यसमा जोड्नुस्, द्याट इज 7 ले मल्टिप्लाई गर्यो भने 21/4 अनि प्लस माइनस 5 कति हुन्छ, द्याट इज 1/4 आइरहेछ। सल्भ गरेर हेर्नुस्, यसलाई 7 ले मल्टिप्लाई गरेर यसमा जोड्यो भने द्याट इज 0, यसलाई 7 ले मल्टिप्लाई गरेर 1/4 ले जोड्यो भने 7/4, अनि यसलाई 7 ले गुणा गर्यो भने अनि जोड्दाखेरि 1, यसलाई 7 ले गुणा गरेर यसमा जोड्यो भने 21। त यहाँ तपाईले के हेर्न सक्नुभयो भने कि यो एउटा हामीले सोल्युसन गरिसक्यो वन पार्ट। अब फेरि रुल्सले के भन्छ त्यसलाई फलो गरौँ। हामी एफ सँग काम गरिसकेको थियौँ, एफ नम्बरसम्म। अब जी नम्बरले के भन्छ, यदि बटम रो स्टिल कन्टेन्स नेगेटिभ भ्यालु देन वी रिपिट द प्रोसेस गिभेन अगेन। यानी कि हामीले यदि तलपट्टि फेरि नेगेटिभ भ्यालु पाइरहेछ भने यो बटम रोमा, तब हामी प्रोसेसलाई फेरि रिपिट गर्छौँ। क्या यहाँ कुनै नेगेटिभ भ्यालु छ? छैन। नेगेटिभ भ्यालु छैन त हामी प्रोसेस रिपिट गर्दैनौँ। प्रोसेस रिपिट गर्नुको मतलब नेगेटिभ हुन्थ्यो भने फेरि हामी के गर्ने, पाइभोट कलम पत्ता लगाउने, पाइभोट कलम पत्ता लगाएर रेसियो पत्ता लगाउने, रेसियोबाट पाइभोट रो, पाइभोट एलिमेन्ट, त्यसपछि पाइभोट रो, त्यसपछि 1 बनाउने, त्यसपछि 0 बनाउने, यो पुरा प्रोसेस फेरि गर्नु पर्थ्यो। खैर यहाँसम्म त बुझ्नुभयो। अब एन्सर कसरी गर्ने, कुनै नेगेटिभ छैन भने यहाँ हेर्नुहोस् एन्सर कसरी गर्ने। यहाँ रुल्सले भन्छ, इफ बटम रो डज नट कन्टेन्स एनी नेगेटिभ भ्यालुज देन वी फाइन्ड म्याक्सिमम भ्यालु अफ जेड इन आरएचएस। यहाँसम्म पहिला बुझौँ। यदि कोही नेगेटिभ छैन भने जेड को म्याक्सिमम भ्यालु यो भयो, आरएचएस साइडमा हेर, यो हो म्याक्सिमम भ्यालु अफ जेड। ठिक। अनि त्यसपछि अझ के भनिरहेछ, एन्ड इन्ट्रिङ भ्यारिएबल हैज इट्स भ्यालु इन आरएचएस अफ करेस्पोन्डिङ रो। मतलब यसमा इन्ट्रिङ भ्यारिएबल को परेको छ, यो मात्र इन्ट्रिङ भ्यारिएबल हो। यसको भ्यालु तपाईलाई पाइन्छ, कहाँ पाइन्छ त आरएचएस मा हेर्नुस्। त x1 को सीधा आरएचएस साइडमा हेर्दाखेरि कति देखियो 3, त x1 को भ्यालु 3 भयो। अनि अझ पढ्नुस्, अफ करेस्पोन्डिङ रोमा देखिन्छ एन्ड नन इन्ट्रिङ भ्यारिएबल भ्यालु विल बी 0। नन इन्ट्रिङ भ्यारिएबल भनेको के हो? अब हामीले यसलाई सल्भ गर्दाखेरि सुरुदेखि यदि तपाईले सल्युसनलाई रिकल गर्नुहुन्छ भने हाम्रो क्वेशन्स के थियो, z इज इक्वल टू 7x1 प्लस 5x2, जसमा z को म्याक्सिमम भ्यालु निकाल्नु छ र साथसाथै x1 र x2 को भ्यालु निकाल्नु पर्ने हुन्छ। हाम्रो टार्गेट यही थियो, z को भ्यालु निकाल्ने र x1 र x2 को। त हामी z को भ्यालु त निस्किसक्यो, x1 पनि हेरिरहेको थियो, इन्ट्रिङ भ्यारिएबल भएको छ, तर x2 जुन छ त्यो इन्ट्रिङ भ्यारिएबलमा आएन, यानी कि त्यो कहीं पनि रिप्लेसिङ हुने काम पनि गरेन, रिप्लेस गर्ने काम गरेन। त यो नन इन्ट्रिङ भ्यारिएबलमा अहिले नाम आउँछ यसको, यानी कि यसको भ्यालु 0 हुन्छ। यानी कि x1 र x2 को भ्यालु चाहिन्छ, x1 को भ्यालु देखिरहेछ, x2 को भ्यालु हामी 0 गरिदिन्छौँ, त्यो देखेन भने। द्याट्स अल। अब हामी कुरा गरौँ लास्ट कन्क्लुजन को। यसलाई कन्क्लुड गर्दाखेरि यहाँ लेख्छौँ हामी लास्टमा, हेयर बटम रो contains all non-negative value
सबै नेगेटिभ भ्यालु कोही पनि छैन, नन नेगेटिभ भ्यालु छन्। सो म्याक्सिमम भ्यालु अफ जेड हाम्रो भइहाल्छ 21। अनि कुन बेला जुन बेला x1 को भ्यालु हाम्रो 3 हुन्छ र x2 को भ्यालु पनि खोजिन्छ, त x2 को भ्यालु यहाँ परेन यो लिस्टमा, इन्ट्रिङ भेरिएबलको लिस्टमा आएन, त्यही भएर 0। यहाँ हामी 0 राख्दिन x2 को भ्यालु। यो हाम्रो एन्सर भयो। तपाईँ चेक गर्न सक्नुहुन्छ x1 को भ्यालु 3 र x2 को भ्यालु 0 र z को भ्यालु 21 फर्स्टमा राख्नुहोस्। फर्स्ट भनेको हाम्रो यो क्वेसनमा z को भ्यालु 21, x1 को भ्यालु 3 र x2 को भ्यालु 0 राख्दाखेरि यो सटिस्फाई भइरहेछ अनि यो हाम्रो आन्सर पनि हुन्छ। धन्यवाद। यो पछि हामी अझ अर्को भिडियोमा सिम्प्लेक्स मेथडको केही एक्सरसाइजहरू अपलोड गर्छौँ। थ्याङ्क यू।